अब हामी हिजो अलिअलि डिस्कस गरियो, अब त्यहीँबाट अगाडि बढिन्छ। कतिजना प्रेजेन्ट भयो पहिला यहाँ? ल 5 जना भएको रहेछ। सोर जानु भयो भर्खर। हजुर एटेन्डेन्ट यो सेकेन्ड सेमेस्टर सिजिरो गर्दा अब यो कपिमा लानु हामी हिजो पेज पेज 3 सम्म हो क्या सर? पेज 3 देखि होला। अब पेज 2 मा यसो हेर कहाँसम्म पढ्यो हामी। जानौँ न हिजोको। पेज 3 देखि स्टार्ट गरौँ न सर, के भन्नु? त्यो हैन भाइ, त्यसको साइड हिजो हामी यो रो अपरेसन हेर्यौं। रो अपरेसनमा इन्टरचेन्ज, रिप्लेसमेन्ट अनि स्केलिङ भन्ने भयो। अनि अब लिडिङ इन्ट्री मस्ट बी नन जिरो। लिडिङ इन्ट्री भनेको सबसे अगाडिको नन जिरो नम्बर, जस्तो यहाँ लिडिङ इन्ट्री 2 छ। सेकेन्ड रोमा लिडिङ इन्ट्री यो -1 अनि थर्डमा लिडिङ इन्ट्री यो 2। अब लिडिङ इन्ट्री फर्स्ट रोको सबसे अगाडि हुनुपर्ने, सेकेन्ड रोको त्यसपछि थर्ड रोको हुनुपर्छ। त्यसैले हामीले यसलाई इन्टरचेन्ज गरेको, इन्टरचेन्ज गरियो R1 इन्टरचेन्ज R2, R1 इन्टरचेन्ज R2। अनि त्यस्तै रिप्लेसमेन्ट
अनि रिप्लेसमेन्ट यो 2 लाई 0 गर्नलाई हामीले रिप्लेसमेन्ट गरेको थियो हिजो यो लिडिङ इन्टी भन्दा बिलो लिडिङ इन्टी there should be 0 0 0 गराइयो स्केलिङ भनेको नम्बर मल्टिप्लाई गर्ने अब हामी अर्को नेक्स्ट पेजमा जान्छौं अब पेज 3 यो पेज 2 सम्म सकियो थियो हैन हो सर हो यो पेज अब अरे यो पेज 3 पढेको छैन ल हेर convert the system of linear equation into metric equation ax equal to b हेर अब यहाँ सिस्टम अफ लिनियर इक्वेसन दिएको छ सिस्टम अफ लिनियर इक्वेसन हो यो सिस्टम अफ लिनियर इक्वेसन यसलाई सिस्टम अफ लिनियर इक्वेसन भन्छ यो x2 - 4x3 x2 - 4x3 equal to 8 2x1 - 3x2 plus 2x3 equal to 1 5x1 माने यो सबैलाई सिस्टम अफ लिनियर यो कलेक्सन अफ 3 इक्वेसन यो सिस्टम अफ लिनियर इक्वेसन भयो अथवा तीनवटा भेरिएबल छ भने xyz फर्ममा पनि दिन सक्छ यो xyz फर्ममा पनि दिन सक्छ अब यो y - 4z equals to 8 भन्नु र x2 - 4x3 equal to 8 भन्ने एउटै यो फर्ममा दिन पनि सक्छ तर यो हामी धेरै जसो क्वेशनहरु यो x1 x2 x3 मै गर्छौं अब यसलाई सल्भ गर्ने यो सिस्टम अफ लिनियर इक्वेसन अब यसलाई के भनेको छ भने म्याट्रिक इक्वेसनमा लान सक्ने कसरी भन्दा यो फर्स्ट इक्वेसनमा x1 छैन फर्स्ट इक्वेसनमा x1 छैन यसलाई 0.x1 प्लस यो x2 को कोएफिसिएन्ट कति छ यहाँ 1 छ एकै छैन भनेको 1 हो त्यही भएर यसलाई प्लस 1x2 गरियो अनि यो फेरि -4x3 छ यहाँ x3 को कोएफिसिएन्ट -4x3 यो -4x3 जस्ताको त्यस्तै इक्वल्स टु 8 भयो सेकेन्ड इक्वेसनमा फुल सबै छ 2x1 - 3x2 plus 2x3 equal to 1 थर्ड इक्वेसन को फेरि 5x1 - 8x2 plus 7x3 equals to 1 यो x1 नभएकोले यहाँ 0 थपेर बनाएको त्यति मात्रै अब यसलाई म्याट्रिक्समा लिनलाई x1 को कोएफिसिएन्ट जति फर्स्ट कलम हेरे x1 को कोएफिसिएन्ट जति फर्स्ट कलम x2 को कोएफिसिएन्ट जति सेकेन्ड कलम x3 को कोएफिसिएन्ट जति थर्ड कलम यो अब यो इक्वल्स टु अनि फेरि x1 यो भेरिएबल जति छ भेरिएबल को यो इनपुट मैट्रिक्स x1 x2 x3 राख्नु फर्स्ट कोएफिसिएन्ट x1 को कोएफिसिएन्ट यो कोएफिसिएन्ट मैट्रिक्स में फर्स्ट कलम भनेको फर्स्ट भेरिएबल को कोएफिसिएन्ट भनेको यहाँ x1 को कोएफिसिएन्ट सेकेन्ड कलम भनेको x2 को कोएफिसिएन्ट x2 भन्नाले सेकेन्ड भेरिएबल थर्ड कलम भनेको x3 को कोएफिसिएन्ट अब यहाँ यदि यो इक्वेसन दिएको भए xyz को फर्ममा इक्वेसन दिएको भए हामीले यसलाई यो x को फर्स्ट कलम भनेको x को कोएफिसिएन्ट यो सेकेन्ड कलम भनेको y को कोएफिसिएन्ट थर्ड कलम भनेको z को कोएफिसिएन्ट हुन्थ्यो अनि यहाँ x y z राइट साइड को 8 1 1 1 यो भयो कुन फर्ममा गयो भने यो मैट्रिक्स ax equal to b a भनेको दिस मैट्रिक्सलाई a अनि योलाई x भेक्टर लिएको यो x भेक्टर दिस इज b यो भनेको b भेक्टर यसलाई यो व्हिच इज मैट्रिक्स इक्वेसन यसरी सिस्टम अफ लिनियर इक्वेसन यो सिस्टम अफ लिनियर इक्वेसनलाई मैट्रिक इक्वेसनमा लैजान सकियो सिस्टम अफ लिनियर इक्वेसनलाई मैट्रिक इक्वेसनमा लैजान आउँछ आउँदैन हेर त यो यसलाई मैट्रिक्समा लान आउँछ
आउँछ सर आउँछ अब यसलाई यो म्याट्रिक इक्वेसनलाई मल्टिप्लाई गर्यो मानौँ न यसले यो त कलम भयो अनि यो रो भयो म्याट्रिक्स मल्टिप्लिकेसन भनेको कलमले यो रोलाई मल्टिप्लाई गर्यो इक्वल्स टु 8 लेख्यौ फेरि योले कलमले यसलाई रो सेकेन्ड रोलाई मल्टिप्लाई गर्यो इक्वल्स टु 1 लेख्यौ अनि फेरि यो पनि थर्ड गर्यो भने यो ठ्याक्कै माथिको आउँछ म्याट्रिक इक्वेसन मल्टिप्लाई गर्यो भने फेरि यो सिस्टम अफ लिनियर इक्वेसन अब यो ए वेयर x इक्वल टु b फर्ममा म्याट्रिक्स गयो यसलाई अब वेयर a इक्वल टु दिस अनि x भनेको यो x भनेको x1 x2 x3 b भनेको 8 1 1 यो म के सिकाएको भने सिस्टम अफ लिनियर इक्वेसनलाई म्याट्रिक इक्वेसनमा लैजानु पर्यो भने पनि यो सिस्टम अफ लिनियर इक्वेसन भन्नु र म्याट्रिक इक्वेसन भन्नु एउटा अब जाऊ यहाँ अब यहाँ यो the augmented matrix of this system यो म्याट्रिक इक्वेसन हेर त यहाँ सिस्टम भनेर यहाँ माथि छ यो augmented matrix of this system भनेर यो कोएफिसिएन्ट म्याट्रिक्स लेख्ने यहाँ यो फर्स्टमा यहाँ कोएफिसिएन्ट म्याट्रिक्स हेर यो फर्स्ट कलममा फर्स्ट इक्वेसनको माथिबाट हेर त यहाँ माथिबाट यहाँ रे सिधै यो लेख्न सक्यो यो एगमेन्टेड म्याट्रिक्स भनेको यो 0 2 5 1 minus 3 minus 8 minus 4 2 8 1 1 हेरो यो एगमेन्टेड म्याट्रिक्स भन्छ यो सिस्टम अफ लिनियर इक्वेसनबाट डाइरेक्ट लेख्न सक्छ तिमी यो इम्पोर्टेन्ट हो यो सुरु धेरै जसो प्रोब्लममा हामी यो स्टार्टिङ गर्ने सिस्टम यो स्टार्टिङ गरे यो कहाँबाट यो तिमीलाई सिस्टम अफ लिनियर इक्वेसन दिन्छ त्यसबाट डाइरेक्ट लेख्न के सक्नु पर्यो द एगमेन्टेड म्याट्रिक्स अफ दिस सिस्टम इज यो x1 भेरिएबलको कोएफिसिएन्ट यो x2 भेरिएबलको कोएफिसिएन्ट यो x3 भेरिएबलको कोएफिसिएन्ट यो इक्वल्स टु आउटपुट म्याट्रिक्स बाहिरको ल लाइट बनाइदिनु अब यो the augmented matrix of this system अब यसलाई हेर त यो र यो तलको र माथिकोमा फरक भन अब के छ भने मैले यो लेख्ने augmented matrix of this system भनेर कतिखेर लेख्ने भन्दा सिस्टम अफ लिनियर इक्वेसन दिएको छ भने यसलाई सिधै लेखिन्छ डाइरेक्ट लेख्न सक्छ यो augmented matrix तिमीलाई म्याट्रिक इक्वेसन दिएको छ ax इक्वल टु b दिएको छ भने ax इक्वल टु b भनेर दियो वेयर a इक्वल टु यो माथिको यस्तो फर्ममा गिवन म्याट्रिक इक्वेसन भनेर यो दियो वेयर भनेर यो दियो x यो दियो भने यति क्वेशन छ भने द एगमेन्टेड म्याट्रिक्स इज द एगमेन्टेड म्याट्रिक्स अफ द म्याट्रिक इक्वेसन ax इक्वल टु b इज a इज टु b अथवा ab मात्रै लेखे पनि हुन्छ अनि a भनेको यहाँ भ्यालु राख्ने होल म्याट्रिक्स राख्ने b भनेको यो 8 1 1 1 यो राख्ने अब यसरी एगमेन्टेड म्याट्रिक्स गिवन सिस्टमबाट एगमेन्टेड म्याट्रिक्स लेख्न आउँछ कि आउँदैन हेर त अब आउँदैन अब यो आउँछ कि आउँदैन भन्ने यसपछिको पेजमा आउँछ ल अब तिमी जाऊ अब यो कॉपी पेन निकालो
कपी पेन लेख्नुपर्छ अब क्वेसन अब म्याथमेटिक्स भनेको अब लेख्दै नलेख्ने निकाल्यो फर्स्ट सर पेजदेखि नै लेखे भए हुन्थ्यो ए फर्स्ट पेज होइन त्यो त अरू लेख होइन अहिले त लेख्नै पर्यो फर्स्ट पेजदेखि नै लेख्नुपर्छ तिमीहरू त्यो सानोदेखि फर्स्ट सेकेन्ड थर्ड पेज भनेको धेरै कुरा सिकाउने हो थर्ड पेज सेकेन्ड पेज थर्ड पेजले धेरै कुरा सानो कुरा त्यहाँ हेर्दाखेरि तुरुन्तै जानिन्छ तर लेखेर राख्यो भने याद भइरहन्छ यसो हेर्न सजिलो 1 मिनट हेर्दाखेरि नै फरक पर्छ जस्तो मैले अहिले भर्खर के लेख पढाएँ भने तिमीलाई हो अहिले भर्खर यो सिस्टम अफ लिनियर इक्वेसन छ कि छैन यहाँ हो सिस्टम अफ लिनियर इक्वेसन अनि यो सिस्टम अफ लिनियर इक्वेसनलाई अब यो अहिले यतापट्टिको भाग नलेख यो मात्रै यताबाट यता जान्छ यो यताबाट यता जान्छ है यो यताबाट यता लेख नि अब यहाँ कपी निकाल क्वेसन यो जस्तो सोधिरहने इक्जाम्पलहरु इम्पोर्टेन्ट क्वेसनहरु अनि एउटा जानेपछि अरु त्यसै जानिन्छ फेरि अरु प्र्याक्टिस गर्ने थियो यसलाई यहाँ लेख ल सुरु गर कपी निकाल्यौ सर यो निकाल्यौं सर टप कपीमा लेखौला अहिले यहाँ रफ कपीमा यो निकालेर जान्नु पनि पर्यो फुल लेख्नु पर्यो यहाँ डिटरमाइन इफ द फलोइङ सिस्टम इज कन्सिस्टेन्ट म हिजो भनिसकेको छु सिस्टम अफ लिनियर इक्वेसन इज कन्सिस्टेन्ट इफ इट हैज अ सल्युसन भनेर सल्युसन आउँछ भने त्यस्तो सिस्टम अफ लिनियर इक्वेसनको लाई कन्सिस्टेन्ट भनिन्छ अनि सल्युसन आउँदैन भने त्यस्तो सिस्टम अफ लिनियर इक्वेसनलाई इन्कन्सिस्टेन्ट भनिन्छ अब यो टेस्ट द फलोइङ सिस्टम अफ लिनियर इक्वेसन कन्सिस्टेन्ट और इन्कन्सिस्टेन्ट भनेको अनि सल्युसन आउँदैन भने त्यही टुङ्गिन्छ इन्कन्सिस्टेन्ट भनेर लेखिदिएको सल्युसन आउँछ भने सल्युसन पनि निकाल्छ अब हेर्नु सिस्टम अफ लिनियर इक्वेसन दियो त्यसपछि यो पेज लेख गिवन सिस्टम यहाँ किन 0x1 लेखेको छु मैले यहाँ अगाडि क्वेसन हो x2 छ यहाँ x1 नभएकोले x1 छैन है x1 नभएकोले यहाँ 0x1 भनेर रहेछ 0x1 लेखिदिएको अब यहाँ 0x1 प्लस यहाँ x2 को 1x2 यो फर्ममा लेख्न आउँछ हुँदैन लेख्दै जाऊ यो अनि द augmented matrix is भनेर लेख्नु पर्यो augmented matrix is भनेर लेख्दै जाऊ त्यसपछि यो लेख्ने यो अहिले यसलाई नलेख है यो अहिले त्यसलाई नलेख यहाँबाट यहाँ लेख्दै जाऊ यहाँसम्म लेखेर पुग्यो सक्यो सर यहाँसम्म पुग्यो ए अब आज माइक्रोको क्लासै छैन यिनीहरूले किन स्टार्ट गरेको रहेछन् मिटिङ कतिवटा मिटिङ गरे यार अघिदेखिको कसले गर्छ माइक्रोको क्लासै छैन यिनीहरूले मिटिङ गरेको रहेछन् यार अब हेर यो तिमी कहाँसम्म पुग्यौ गिवन सिस्टम अफ लिनियर इक्वेसन यो भयो द augmented matrix is यो लेख्यौ लेखेनौ लेखिसकेपछि यहाँ हेर अब यो फर्स्टमा यहाँ के छ यहाँ 0 अब यो द augmented matrix भनेको डाइरेक्ट सिस्टमबाट कसरी लेख्यौ यो x1 को कोएफिसिएन्ट यहाँ राख्यौ फर्स्ट कलम x2 को कोएफिसिएन्ट सेकेन्ड कलम x3 को कोएफिसिएन्ट थर्ड कलम यो 811 यहाँ 811 यहाँ राखिएको छ अब यो फर्स्ट रो को लिडिङ इन्टी कहाँ छ अब खोज त फर्स्ट रो को लिडिङ एगमेन्ट यहाँ हैन यहाँ छ सेकेन्ड रो को लिडिङ इन्टी कहाँ छ फर्स्टमै फर्स्ट रो यहाँ पछि कुन रो को लिडर अगाडि भयो सेकेन्ड रो हो सेकेन्ड को त्यस्तो हुँदैन त्यस्तो हुनु के हुँदैन सेकेन्ड रो को अथवा थर्ड रो को अगाडि हुनु हुँदैन भनेपछि अब हामी के गर्नु पर्यो चेन्ज गर्नु पर्यो इन्टरचेन्ज गर्नलाई R1 र R2 इन्टरचेन्ज गरे पनि हुन्छ R1 र R3 अब सेकेन्ड रोमा 2 छ अलि सजिलो नम्बर त्यसो भएको हुनाले 2 भएको हुनाले यो जुन चाहिँ सिम्प्लिफाइड हामीले इन्टरचेन्जिङ
R1 and R2 भन्ने हो इन्टरचेन्जिङ R1 and R2 यसरी इन्टरचेन्ज गरेको भन्ने कुरो थाहा पाउनु पर्यो इन्टरचेन्जिङ R1 and R2 अब इन्टरचेन्जिङ R1 and R2 गर्दा के गर्यो यसलाई यो फर्स्ट रो जति पनि छ नि यो यसलाई कहाँ लैजाने सेकेन्ड रोमा सेकेन्ड रो यहाँ थियो यो सेकेन्ड रोलाई कहाँ लैजाने यो सेकेन्ड रोलाई फर्स्टमा लैयो यसरी यो 2 हो यो 2 -3 2 1 यो आउँछ हैन यति इन्टरचेन्जिङ किन इन्टरचेन्जिङ गरेको फर्स्ट रोको लिडर भन्दा सेकेन्ड रोको लिडर अगाडि भयो अनि फर्स्ट रोको लिडर सबसे अगाडि हुनु पर्ने यहाँ त्यसपछि सेकेन्ड रोको त्यसपछि थर्ड रोको अब जाओ अब यहाँसम्म पुग्यो है यहाँ हामी यहाँसम्म पुग्यो अब यहाँ जाऊ अब यो लिडर भन्दा हेर फर्स्ट रोको लिडर यहाँ छ अब फेरि म्याट्रिक्स आयो फेरि लिडिङ इन्टी खोज्नु पर्छ फर्स्ट रोको लिडिङ इन्टी कहाँ छ यहाँ छ फर्स्ट रोको लिडिङ इन्टी त्यसपछि सेकेन्ड रोको यहाँ छ हैन थर्ड रोको के छ फेरि यहाँ छ यस्तो लिडर यहाँ छ यहाँ छ यहाँ छ अब हेर फर्स्ट रोको लिडिङ इन्टी भन्दा अगाडि कुनै नम्बर छ सेकेन्ड थर्ड रोमा सेकेन्ड थर्ड रोमा पनि अगाडि त छैन नि यस्तो भयो भने अब यो इन्टरचेन्जको काम सकियो अब यहाँ के गर्ने भन्दा यो फर्स्ट रोको लिडिङ इन्टी भन्दा बिलो द लिडिङ इन्टी देयर मस्ट बी 0 यो पनि 0 हुनुपर्ने यो पनि 0 हुनुपर्ने हो यो पनि 0 हुनुपर्छ अनि 5 पनि 0 हुनुपर्ने बनाउनु लिडिङ इन्टी भन्दा तल सबै नम्बरलाई 0 गराउँ बिलो द लिडिङ इन्टी यो फर्स्ट कलमको काम सक्नुपर्छ यतातिर गइदैन हामी लिडर त यो पनि हो अहिले त्यहाँ गइदैन अहिले यहाँ गइदैन अहिले हामी अब यसलाई 0 गर्नको लागि यो 5 लाई 0 गर्नुपर्छ 5 लाई 0 गर्नुको लागि के गर्नुपर्छ भन्दा त हेर रिप्लेसमेन्ट गर्नुपर्ने अब यहाँ हेर R3 अब लेख्दै जाऊ R3 टेन्ड्स टु R3 माइनस यो कहाँबाट आउँछ त त्यो R1 लाई आइडेन्टिटी बनाएर गर्दा सजिलो हुन्छ होला नि हैन लास्टमा गर्नु पर्यो भने चाहिँ गराउँदा एक स्टेप बढ्छ हैन हजुर आइडेन्टिटी स्टेप बढ्ने मात्रै हो गराउँदा सजिलो हुन्छ तर सजिलो पनि हुन्छ र गाह्रो पनि हुन्छ कहिले यो सजिलो पनि हुन्छ यता फेरि फ्र्याक्सनमा आउँछ नि कहीं डिभाइड गर्नु भन्दा पहिला 0 बनाएर डिभाइड गर्दा फाइदा त्यो 1 बनाउनै पर्ने केस पनि हुन्छ यसलाई यो अहिले 1 नबनाऊ त्यो दुईटा पार्ट पछि अब म भोलि पर्सितिरबाट त्यो क्लासमा इसेलन रिड्युस इसेलन फर्म भन्ने हुन्छ इसेलन फर्म बनाउनलाई 1 बनाउन पाइदैन फर्स्ट इसेलनमा पनि लैजाऊ अनि रिड्युस इसेलन दुईटा पार्ट बनाऊ भन्नु भने 1 नबनाइकिन गर्ने अनि 1 बनाएर गर्ने अनि केही भनेको छैन भने 1 बनाउँदा पनि हुन्छ नबनाउँदा पनि हुन्छ आफुलाई सजिलोको लागि जे गर्दा पनि हुन्छ त्यो केस अहिले म यहाँ 1 बनाएर रङ हुने भने फेरि एक स्टेप बढ्ने मात्रै हो अब यो 2 छ इन्टी यो 5 लाई 0 गर्ने 5 लाई 0 गर्नलाई के गरियो र यहाँ R3 लेख्यो म हिजो भनिसकेको छु के लेख्नु पर्छ अरे यो R3 भयो यहाँ पनि R3 यहाँ जे लेख्छौ यहाँ पनि त्यही यो 0 बनाउने अनि यो प्लस माइनस पछि मिलायो हुन्छ प्लस माइनस अब यो नम्बर छ नि माइनस लेख्दिए मैले अनि प्लस प्लस भयो भने माइनस लेख्ने अनि माइनस माइनस छ भने प्लस लेखिन्थ्यो यो 5 यो 0 अपन यो 2 गर्ने 5 अपन 2 यस्तो यो 5 अपन 2 यस्तो गरेको माथि 5 लेखियो यहाँ ए अनि तल यो 2 लेखियो तल 2 लेखियो 5 अपन 2 इन्टु R1 रिप्लेसमेन्ट R1 कहाँबाट लेखियो फेरि लिडर यहाँ R2 लेख्न पाइँदैन लिडिङ इन्टी भएको नै यो लिडर
यो R1 लाई लिडर हिजो पनि भनिएको छु फेरि भोलि पनि भन्छु आज पनि भने यो प्रत्येक क्वेशन आगो आइ गर्छ रो अपरेसन आउँछ यो अब यो भ्यालु निकाल त यो सर आउँछ यो आउँदैन अपरेसन गर्दाखेरि दुईटा मात्र रो लिन मिल्छ कि सबै रो लिएर नि गर्न मिल्छ अपरेसन गर्दा के मिल्छ भने अपरेसन गर्दाखेरि यो R3 को अपरेसन गर्दाखेरि कुनै हामीले R1 नभए R2 को लिएर गर्छौँ नि त्यसमा R1 र R2 पनि लिन मिल्छ भने तिनटै मिल्दैन अर्को ए त्यतातिर नजाऊ मिल्ने यो चेक गर्ने यो R1 इक्वल टु R2 प्लस R3 दुईटा अब तीनटा छ भने त R1 यो फोर्थमा छ भने तीनटै एड गरेर राखे पनि मिल्छ तर दुई पटक गर्ने फेरि अर्को गरेको दुई पार्ट हुन्छ कि मिल्दै नमिल्ने भन्ने त्यो केस हेरेर देखिन्छ तर यसमा दुईटामा मात्रै गर अब यसलाई 0 या जस्तो यसलाई 0 गर्नु थियो हामीले 5 लाई 0 गर्नु छ यो गरियो यो न त आफै 0 छ यसलाई गर्नु परेन अब यसको भ्यालु कति आयो भ्यालु निकाल यो आफै 0 छ यहाँ 0 भयो अब लेख्न आउँछ कि आउँदैन हेर त R3 भनेको अब यो -8 भएको छ नि यो यहाँ -8 लेखे ल मैले -8 लेखे भने -8 -5/2 हैन अनि इन्टु R1 भनेको कति छ R1 को भ्यालु यहाँ -3 गरे -3 र माइनस प्लस भयो -8 प्लस 15/2 कति हुन्छ सिम्प्लिफाई गर्नु -1/2 यहाँ -1/2 त्यो भ्यालु राखे अब त्यसै अर्को भ्यालु पनि निकाल त अब यो 7 को ठाउँमा के लेख्नु पर्छ यो 7 लगाएर यहाँ लगाएर राख्ने यसरी 7 लाई R3 मा राख -5/2 R1 को भनेको ठाउँमा 2 राख अनि यो 7 यहाँ राख्ने -5/2 R1 भनेको यो 2 भ्यालु राख्यो भने 2 क्यान्सल भयो 7 - 2 कति भयो त 2 आयो हैन अब थर्ड यहाँ 1 छ R1 R3 मा यहाँ 1 लेख्ने -5/2 * 1 कति आयो 1 गरे भने कति आउँछ 1 - 5/2 -3/2 अब जाऊ रिप्लेसमेन्ट अब फेरि हेर अब यसपछि लिडर कहाँ छ हेर त फर्स्ट रो को लिडर कहाँ छ यहाँ 2 छ सबसे अगाडि छ कि छैन अनि त्यसपछि तल सबैलाई 0 गराइयो 0 0 भइदियो यसको काम फर्स्ट कलमको काम अहिलेलाई सकियो फर्स्ट कलमको काम सकियो अब सेकेन्ड कलम मा जाऊ सेकेन्ड कलममा जाऊ सेकेन्ड कलममा जानलाई पहिला फर्स्ट रो को लिडर यहाँ छ फर्स्ट रो को लिडर यहाँ थियो अब सेकेन्ड रो को लिडर खोज फर्स्ट रो को लिडर भन्दा तल 0 गराइयो सेकेन्ड रो को लिडर कहाँ छ यहाँ छ हेर त अनि छैन सेकेन्ड रो को लिडर भन्दा तल पनि 0 गर्नुपर्ने सेकेन्ड रो को लिडर भन्दा पनि तल 0 गर्नुपर्ने अनि मिस कसलाई 0 गर्नु छ माथि मिल्दैन सर कसलाई गर्नुपर्ने हो 0 गर्नुपर्ने हो बिलो लिडिङ इन्टी भन्दा तल सबै 0 गर्नुपर्छ के लिडर फर्स्ट रो इन्टी यहाँ छ यसलाई त 0 गरिसक्यो हामी यसलाई 0 गरे 0 0 भयो भएन अब सेकेन्ड रो को लिडर खोज
जतिवटा रो छ त्यतिवटा लिडर हुन्छ के सेकेन्ड रोको लिडर यहाँ छ यो भन्दा तल 0 गरिदियो -1/2 छ नि यसलाई 0 गर्नलाई रो अपरेसन लेख त यहाँ यो कुन रोमा पर्छ थर्ड रोमा पर्छ R3 लेखिसकेपछि यहाँ के लेख्नु पर्छ R3 नै अरु केही नलेख्ने ए अब यो यी दुईटा पछाडी यहाँ फेरि यहाँ R3 हुन्छ यहाँ हुन्छ लिडर भएको क्रम प्लस R2 लेख्ने पर्यो यहाँ बीचमा प्लस माइनस पहिला माइनस लेखी अब यहाँ नम्बर चाहियो हाम्रो 1/2 पहिला यहाँ प्लस नम्बर राख्दाखेरि कति छ तलको नम्बर कति 1/2 चाहियो 1/2 अपन 1 1/2 अपन 1 भनेको कति 1/2 फेरि 1/2 नम्बर मात्रै लेखी यो माइनस थियो माइनस त्यसलाई प्लस गरिदिएपछि R2 अब एकपटक चेक गरेर राख्ने अब भ्यालु राख त R3 को ठाउँमा माइनस 0 आउँछ सर R3 को ठाउँमा -1/2 प्लस 1/2 अनि R2 भनेको 1 राख 0 आयो यो हामीले राखेको रिप्लेसमेन्ट ठीक छ भन्ने थाहा भयो हामीले राखेको रिप्लेसमेन्ट ठीक छ मैले यता लेखिदिएको छु तर यहाँ फेरि लेखेको यहाँसम्म अब जाऊ तिमीले यहाँ भ्यालु कति निकाल्यौ ल भन 0 0 0 अनि -3/2 प्लस 1/2 इन्टु 8 0 0 0 यहाँ 0 बनायो यहाँ कति आउँछ यसको भ्यालु रिप्लेसमेन्ट गरे यहाँ 0 त्यहाँ पनि 0 आउँछ सर एउटा 0 अटोमेटिकली 0 भयो त्यो 0 लास्टमा 5/2 सर त्यो लिडरलाई के 5/2 बनाउन हैन सर हजुर लिडर भएकै रोलाई युज गर्नुपर्छ कि अरु युज गर्दा नि हुन्छ हैन हैन हो बल्ल क्वेशन गर्यो लिडिङ इन्टु यो पछाडी छ नि R2 तिमीले यहाँ मैले R1 मा युज गर्यौ भने रङ हुन्छ रङ भनेको रङ हुने होइन तिमीले यहाँ 0 बनाएको छौ नि यहाँ हजुर 0 बनाएको काम फेरि त्यही फर्किन्छौ तिमी अब तिमी घरबाट क्याम्पस जान हैनौ हजुर बाटो बीचमै गयो फेरि घरमै आयो फेरि क्याम्पस जाने भनेको फेरि जानु पर्यो डबल हुन्छ 0 बनाएको फेरि तपाईले गर्नु पर्यो त्यही भएर यो लिडिङ इन्टी भएकै युज गर्नुपर्ने R2 नै युज गर्नुपर्ने R1 युज गर्न पनि सकिन्छ नि हामी यहाँ सकिन्छ आएको मान्छे ब्याक फर्किन्छ अब यहाँ कति आयो माइनस अब म देखाउँछु है त यो यो आयो के आयो ए आयो सर यो आएको आएन हेरले यो यसलाई आयो सर ट्रायंगुलर फर्म भन्ने छ कि छैन हेर यो ट्रायंगुलर फर्म भनेको ट्रायंगुलर फर्म भन्नाले अपर ट्रायंगुलर फर्म हुनु पर्यो अब हेर डायगोनलमा सबै फेरि डायगोनल एलिमेन्ट यो 2 1 0 अनि लास्टमा 5/2 यसरी 0 0 0 लास्टमा नम्बर आयो भने यसलाई अर्को फर्ममा के भन्छ इस्लन फर्म पनि भन्छ म अब भोलि पर्सिबाट फेरि अहिले इस्लन फर्म नभनेको हुनाले यसलाई ट्रायंगुलर फर्म मात्रै भन्छ खासपछि यसलाई इस्लन फर्म लेखिन्छ यहाँसम्म जान्नु पर्यो एकपटक ट्रायंगुलर फर्म कसरी भयो नि किन भन्दाखेरि एउटा डायगोनलमा 0 छ त नि त्यो एउटा डायगोनल एलिमेन्ट ट्रायंगुलर फर्म लेख्नु न भाइ खास यसलाई इस्लन फर्म भनेर लेख्यो हैन which is अब यहाँ कन्फ्युज भयो भने के लेख्ने यहाँ के लेख लाइक अपर ट्रायंगुलर फर्म बनाउने हो के यो ट्रायंगुलर फर्म भनेको ट्रायंगल जस्तै छ नि त यो यता माथिको हैन यतापट्टिको हेर नि यहाँ यति मात्रै हेरे त सर सो त्यो R3 टेन्स टु R3 प्लस 1/2 R2 गर्दा त त्यो यहाँ यो थर्ड को 0 मा त्यो त 3 हुनु पर्ने हैन सर किनभने हुँदैन हैन
2 plus यहाँ अनि 1 यो by 2 माइनस R2 माथि यहाँ अलि हुँदैन। देखिनौ के -3/2 छ यो -3/2 यहाँ 5 यो के हुन्छ सर यहाँ अलि सानो त्यहाँ 3 अलि सानो भएछ यहाँ यसमा मिस्टेक हुने भने क्याल्कुलेसन हो क्या है सर? क्याल्कुलेसन हुँदैन मिस्टेक त यहाँ राखेर हो क्याल्कुलेसनै हो मिस्टेक हुने त तर अलिक केयर गर्नु पर्यो आफूले अघि गरिन्छ तिमी यो भए त यहाँ फेल आउँथ्यो नि अनि यो यहाँ R3 को ठाउँमा राख -3/2 प्लस 1/2 R2 को ठाउँमा 8 राख अनि -3/2 प्लस यो भयो यो मुख्य भाग हो यो त कति भने अब यो 60-70% क्वेशनमा यस्तै गर्ने हो यसलाई के भन्छ हामी अहिले which is echelon form भन्ने बुझ्यो के which is echelon form echelon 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 form भने यो डायगोनल फर्मबाट यो तल 0 गर्ने यहाँ 2 छ नि डायगोनल यसमा सिधै तल 0 गर्नु पर्यो अथवा लिडिङ इन्टी भन्दा तल सबै 0 भएपछि echelon फर्म लाइक ट्रायंगुलर स्क्वायर मैट्रिक्स छ भने त ठ्याक्कै ट्रायंगुलर फर्म हुन्छ स्क्वायर मैट्रिक्स छैन भने पनि यो लाइक ट्रायंगुलर फर्म हुन्छ अब जाऊ माथि त्यहाँबाट एरो देखाएर लिएर जाऊ त तिमीले त त्यही तल गर्दै गरे भयो है मैले एकवटै पेजमा राख्नलाई त्यस्तो गरेको अब जानु पर्यो this triangular form is equivalent to triangular form छ नि यो यसलाई के लेख्न सकिन्छ हेर अब यसलाई this equivalent to यसलाई अब फेरि सिस्टम अफ लिनियर इक्वेसनमा लैजानु योलाई सिस्टम अफ लिनियर इक्वेसनमा लेख्नलाई के कसरी लेख्छौ हेर त यसलाई यो फर्स्ट कलम भनेको x1 हो के x1 को कोएफिसिएन्ट सेकेन्ड कलम x2 कोएफिसिएन्ट थर्ड कलम x3 कोएफिसिएन्ट x1 2x1 minus 3x2 plus 2x3 equals to 1 लेख अनि 0x1 plus 3x2 minus 2x3 equal to 8 सानो यो मैट्रिक्स छ नि यो देखेको छ नि यो ट्रायंगुलर मैट्रिक्स इचेलोन फर्म के यसलाई सिस्टममा कन्भर्ट गर्ने यो सिस्टममा दिस ट्रायंगुलर फर्म इज इक्विभ्यालेन्ट टु लेख्दै जाऊ यो लेख्न आउँछ आउँदैन ए यसलाई 2x1 यहाँ चाहिँ कति छ -3 छ -3x2 यहाँ कति छ 2 छ 2x1 x3 equal to 1 लेख्नु पर्यो अनि फेरि सेकेन्ड रोबाट 0x1 प्लस यो 0x1 लेख्नु पर्यो जानिसकेपछि नलेखे पनि हुन्छ 0x1 अनि प्लस 1x2 1x2 प्लस -4x3 यहाँ चाहिँ -4x3 यो सेकेन्ड रोबाट आएको इक्वल्स टु 8 थर्ड रोबाट भन कति हुन्छ थर्ड रोबाट 0x1 0 0 0 x2 plus 0x3 equal to 5/2 लेख्नु पर्यो सबसे इम्पोर्टेन्ट है 0x1 plus 0x2 plus equal to 5/2 तर हामी पछि के लेख्न सक्छौं यो मैले अहिले सिस्टममा कन्भर्ट गर्न अघि पनि पेज 3 मा सिकाइसकेको छु त्यहाँ याद गरेकोलाई तुरुन्तै हुन्छ अब जान्दैन कि भनेर यसलाई म रिपिट गरेको नभए मैले यो 0 नलेखिकन सिधै यसलाई के लेख्न सक्थे यसलाई के लेख्न सकिन्थ्यो
यो फर्स्ट को त त्यही लेख्ने सेकेन्ड को लाई x2 minus 4x3 equal to 8 थर्ड को लाई 0 equal to 5/2 अब हेर यहाँ अब यो फर्स्ट र सेकेन्ड रो मा यो कोएफिसिएन्ट छ यसमा थर्ड मा 0 छ थर्ड रो बाट के आउँछ हेर त 0 plus 0 plus 0 equal to 5/2 भनेको कति आयो 0 equal to कति आयो फल्स हेलो 0 equal to 5/2 आइदियो हैन False. थर्ड इक्वेसन बाट 0 equal to 5/2 आयो फर्स्ट बाट त आउँथेन यो 0 equal to 5/2 यहाँ देखिसकेको लेखेको है यो फल्स आयो भने के हुन्छ कुनै एउटा इक्वेसनमा फल्स आयो भने सिस्टम हैज नो सल्युसन भन्छ सिस्टम अफ लिनियर इक्वेसनको यसको सल्युसन आउँदैन सल्युसन आउनु भनेको यहाँ तीनटा इक्वेसन दिएको छ तीनटैको कमन पोइन्ट चाहिन्छ यसको अर्थ के भयो तीनटैमा कमन पोइन्ट छैन भन्ने भयो एउटामा फल्स आउने बित्तिकै भनेपछि एउटामा फल्स आउने बित्तिकै अरु हेरिराख्नु पर्दैन सिस्टम हैज नो सल्युसन हेन्स सिस्टम सल्युसन आउँदैन भने त्यस्तो सिस्टम अफ लिनियर इक्वेसनलाई के भनिन्छ इन्कन्सिस्टेन्ट ओ यसरी क्वेशन फुल भयो सर अनि कुनै रोमा हजुर कुनै रोमा सबै एलिमेन्ट 0 हो भने पनि त्यही इन्कन्सिस्टेन्ट नै भयो हैन रोमा सबै 0 भयो भने अब म पर्ख आउँछ तिमीले भनेको अब यो याद हेर यो इन्कन्सिस्टेन्ट भयो अब यस्तो पनि हुन्छ अब इक्विभ्यालेन्ट फर्म भनेको पछि यस्तो गरिन्छ हामीले यहाँ अब यहाँ 0 आयो नि यहाँ हेर त यहाँ कति छ यो रेक्टेंगुलर फर्म मैट्रिक्स हेर त यहाँ 0 छ कि छैन 0 0 0 यो कोएफिसिएन्ट मैट्रिक्स सबै यो आउटपुट हो इज टु लेखेको मैले लास्ट को अब 0 0 0 अनि लास्टमा मात्रै नन जिरो त्यस्तो रो आउँछ भने त्यसलाई इन्कन्सिस्टेन्ट सिस्टम भनिन्छ 0 0 0 लास्टमा नन जिरो अब यसलाई तिमी डाइरेक्ट के लेख्न सकिन्छ विच इज इक्विभ्यालेन्ट फर्म भयो नि यहाँ अब यहाँ जस्तो बीइङ यो यहाँ बीइङ अथवा यहाँ बीइङ पछि लेखौँला अब यो अहिले बीइङ 0 0 0 0 0 अनि इज टु नन जिरो भन्ने आयो हैन यहाँ नन जिरो भनेको 5/2 के हैन नन जिरो यस्तो आउँछ भने यस्तो रो आइदियो यहाँ हेर त यो रो यस्तो रो आयो भने बीइङ 0 0 0 नन जिरो रो इट इज इनकन्सिस्टेन्ट गर्न पाइन्छ सिधै लेख्न पनि सक्यो इनकन्सिस्टेन्ट छ भने त सल्युसन निकालिरहनु पर्दैन इनकन्सिस्टेन्ट छ भने सल्युसन निकालिरहनु पर्दैन अब अथवा यहाँसम्म पुग्ने यो क्वेशन मिनिमम 5 मार्क्स को क्वेशन हो कहिलेकाहीँ 6 7 8 मा पनि दिन्छ कहिलेकाहीँ 10 मार्क्स मै राख्दै पनि सकिन्छ सर ग्रुप ए मा 10 मार्क्स को क्वेशन सोध्छ 1 2 3 4 मैले तिमीहरुलाई पठाइसकेको छु यो सिलेबस डिटेल सिलेबस अनि क्वेशन पनि सर अनि यो एसिलोन फर्ममा चाहिँ कुनै पनि रोको एलिमेन्टहरु 0 हुनु पर्यो हैन कि लास्टको होइन त्यो होइन होइन त्यो पढ्नै बाँकी छ अहिले यो छ भन्ने मात्रै बुझ्न न एसिलोन फर्म भोलि पर्सिबाट पढाउँछु मैले कुन फर्म भने धेरै कुरा छ एसिलोन फर्म भनेको लिडर सुन सोधिसक्यो फर्स्ट को लिडर सबसे अगाडि हुनुपर्ने त्यसपछि हेर सबसे फर्स्ट रो को लिडर सबसे अगाडि छ कि छैन यहाँ छ सेकेन्ड रो को यहाँ छ थर्ड रो को यहाँ छ फर्स्ट रो को लिडर सबसे अगाडि त्यसपछि सेकेन्ड रो को लिडर त्यसपछि थर्ड रो को लिडर यस्तो छ कि छैन यहाँ छ सर हो त्यो एउटा प्रोपर्टी होल्ड गर्नुपर्ने एसिलोन हुनुपर्छ भने भोलि पर्सि मात्रै पढिन्छ डायगोनल एलिमेन्ट चाहिँ नन जेरो हुनु पर्यो अनि त्यो एउटा स्टेप हो अर्को लीडिङ इन्टी अब लीडिङ इन्टी बिलो द लीडिङ इन्टी all entry must be 0 in that column यो कलममा चाहिँ नि यो लिडर भन्दा तल 0 हुनु पर्ने यसमा लिडर कुन चाहिँ हो भन त यहाँ लिडर छुट्यो यहाँ लिडर ए रे लिडर यहाँ छ कि छैन ए यो लीडिङ इन्टी
सबसे अगाडि छ, त्यसपछि सेकेन्ड रोको, त्यसपछि थर्ड रोको छ। स्टेप फर्केर केही हुँदैन। यहाँ चाहिँ यस्तो फर्ममा हुनु पर्यो के, यहाँ भइदिए पनि हुन्थ्यो, त्यहाँबाट नभएर यहाँ भए पनि भयो, पछाडि हुँदै जानु पर्यो। अनि त्यसको बिलो 0 हुनु पर्यो सबै। हेर 0 छ 0 छ 0 0 छ। अनि 0 रो छ भने लास्टमा राख्ने, 0 रो आएको छ भने कहिलेकाहीँ 0 रो मात्रै पनि आउँछ, त्यो छ भने लास्टमा राख्ने। यस्तोलाई इसेलोन फर्म। इसेलोन फर्म भनेको लिडर फर्स्ट रोको अगाडि, त्यसपछि पछि हुनु पर्यो, अनि तल 0 गरिदिने बित्तिकै इसेलोन फर्म। अरु सोध ल के यसमा? सर त्यो लास्टको 0 को साथमा तपाईलाई यहाँ के बनाउनु पर्यो? लास्टको यो लास्टको लिडिङ एन्ट्री 0 नभएको भए सपोज हामीले त्यसलाई 1 सपोज मानौँ यहाँ 3 छ अरे हो, यो पनि 3 छ हुँदा पनि त्यहाँ के भयो? फर्स्टको लिडर यहाँ भयो, सेकेन्ड यहाँ भयो, थर्ड कहाँ यहाँ भयो हैन? हजुर तल 0 भयो हैन? यसको तल 0 गराउँदा कहाँ कतातिर प्रोसेस हुन्छ त्यसपछि? त्यसमा तल त रो नै छैन नि, छ 0 को छ सकियो हालो। त्यति मात्रै अरु 0 गराउनु पर्दैन। कहाँ छ त यहाँ 0 गराउनै पर्ने छैन भनेपछि 0 छ भने बुझ्यो, अब सकियो। अनि फर्स्ट रोको लिडर भन्दा तल 0, सेकेन्ड रोको लिडर भन्दा तल 0, थर्ड रोको लिडर भन्दा तल 0 भन्ने बुझ्यो। त्यति अनि मात्रै त्यो कन्सिस्टेन्ट भयो कि इन्कन्सिस्टेन्ट सर? अब यहाँ के भएको बेला भयो मैले के भनेको थिएँ, 0 0 हुने लास्टमा मात्रै नन 0 भयो भने यो एगमेन्टेड म्याट्रिक्समा है, यो फेरि एगमेन्टेड म्याट्रिक्स हो नि त यो हैन? अनि कोएफिसिएन्ट म्याट्रिक्समा 0 रो आइदियो भने इन्कन्सिस्टेन्ट, कोएफिसिएन्ट म्याट्रिक्समा 0 रो आएन भने कन्सिस्टेन्ट। जस्तै यहाँ अब 3 आयो नि, अब यहाँ 3 आएपछि त 3x2 x3 हुन्छ, यहाँ x3 को भ्यालु आउँछ, 3x3 हुन्छ, 3x3 को भ्यालु कन्सिस्टेन्ट हुन जान्छ। यो यहाँ पनि 0 भइदियो भने मात्रै इन्कन्सिस्टेन्ट, बुझ्यौ? अब अर्को क्वेशन पनि त्यस्तै गर्ने हो, भोलि पनि यिनै गर्ने हो। अब यो अलिअलि बुझ, यो क्वेशन राम्रोसँग बुझ यतिसम्म। इसेलोन भन्ने सर यो ग्राफ बनाएर नि गर्छ नि है यस्तो कुरा? हजुर ग्राफ बनाएर नि गर्छ हैन, यो त प्लेनको इक्वेसन हो। हेर है, प्लेनको इक्वेसन छ नि यो त। यो तीनटा भेरिएबल भनेको के हो? यो x + by + cz = इक्वेसन अफ प्लेन हुन्छ। दुईटा भेरिएबलको छ भने इक्वेसन अफ लाइन। अब तीनटा प्लेन जस्तो हेर यो, यसको अर्थ यहाँ कस्तो भन्दा प्लेन यो एउटा प्लेन भयो, यो त 3D जस्तो भयो हैन सर? प्लेन भयो हैन? यो प्लेन र अर्को प्लेनको इन्टरसेक्सन यो भयो, अर्को प्लेन भयो, यो इन्टरसेक्सन कमन आउँछ नि, यो दुईटाको कमन सल्युसन भयो। अनि थर्डको भयो रे यहाँ, थर्ड भनेपछि तीनटा प्लेन छ। हेर त, तीनटा प्लेनको कमन पार्ट कहाँ छ? हेर त, तीनटा टुक्रा छ नि, यसको कमन छैन, तीनटैको कमन एउटैमा छैन। एउटैमा छ छैन भनेको नो सल्युसन। यो त्यस्तो फर्मको हो। तीनटा प्लेन इक्वेसन, तीनटा xy x1 x2 x3 छ नि त, यो तीनटा प्लेन भयो। तीनटा प्लेन भयो, दुईटा प्लेनको त कमन थियो, यहाँ सल्युसन आउँथ्यो। तीनटै प्लेनको कमन नआएको हुनाले एउटा फल्समा गयो। यसरी 0 = 5/2 किन आयो भने तीनटैलाई सल्भ गर्दा आउने कमन पार्ट छैन भनेको। यसको र यी दुईटाको कमन छ, यहाँ यी दुईटाको कमन छ, यी दुईटाको कमन यहाँ छ, यहाँ कमन छ, कमन पार्ट यहाँ छ, कमन दुईटाको कमन, यो तीनटाको कमन होइन नि, यो त बाँकी भएको यहाँ कमनै छैन। तीनटाको कमन छैन भनेको नो सल्युसन भनेको। यहाँ तीनटै 3 भेरिएबललाई फोर्थ भेरिएबलको त्यति गराउन सकिँदैन, फिगर कन्सिडर गरियो। जस्तो 4 वटा भेरिएबल भएको त, जस्तो दुईटा भेरिएबल भएको के हुन्छ? लाइन बन्छ, लिनियर इक्वेसन। तीनटा भेरिएबल भने प्लेन बन्छ
अनि 4वटा भेरिएबल भनेको 4 डाइमेन्सनमा गइन्छ, त्यहाँ प्र्याक्टिकली देखाउन मिल्दैन। अब हेर यो म अब अर्को क्वेसन गर्छु। अब भोलि अब सल्युसन भोलि कस्तो गर्छु भने फेरि यहाँ नम्बर आएको, यहाँ भ्यालु छ नि, हो यहाँ छ नि, यो 0 छ नि, यो 0 मा जस्तो यो नम्बर आइदियो भने के हुन्छ त्यसमा कन्सिस्टेन्ट जस्तो यहाँ नम्बर आइदियो रे सोलुसन गर्न मिल्छ त्यसको अझै यसमा 1/2 हाल्दै ल यसमा आयो रे मानम 1/2 5/2 आइदियो रे सजिलोको लागि 5/2 मानि अथवा 5 जे आओस्। ल अब यसलाई यहाँ कति लेख्छौ तिमी? यहाँ माइनस 5/2 5/2 लेख्छौ। अब x3 को भ्यालु कति आयो त? 1 -1 x3 को भ्यालु -1 भयो। अब यो फल्स हुने भयो। x3 को भ्यालु कति आउने भयो? यहाँ -1 यहाँ भ्यालु आयो भने हामीले x1 x2 x3 सोलुसन निकाल्न पर्यो हैन। त्यसपछि हो पगने त्यही सिकाउनु खोजेको। भोलि अर्को क्वेशनमा देखाउँछु फेरि। अहिलेलाई यसो रिपिट गरेको। x3 को भ्यालु -1 आयो हैन। यो इक्वेसन हेर, यो त तीनटा इक्वेसन छ नि हाम्रो त। यहाँ एउटा फर्स्ट सेकेन्ड थर्ड हैन। थर्ड यो इक्वेसन फर्ममा गएपछि जहिले पनि थर्ड ब्याक सब्स्टिट्युसन गर्नुपर्छ। x3 को भ्यालु लगाएर सेकेन्ड इक्वेसनमा राख्ने। यहाँ एउटा x2 हुन्छ, x2 को भ्यालु आउँछ अनि फेरि x2 र x3 को भ्यालु लगाएर फर्स्ट इक्वेसन अनि सल्युसन निकाल्ने। सल्युसन आएपछि के भयो? कन्सिस्टेन्ट भयो। कन्सिस्टेन्ट भनेको त यहाँ नम्बर, यहाँ पनि नम्बर, यहाँ पनि नम्बर भएपछि यो कोएफिसिएन्ट म्याट्रिक्समा 0 रो छैन भने कन्सिस्टेन्ट हुन्छ। पछि लेख्छु म, अहिले 1-2 दिन पछि, 2-3 क्लास पछि हो क्या यो कुरो। अब म भोलि कस्तो गर्छु भन्दा यहाँ नम्बर आएको यहाँ अनि x3 को भ्यालु निकाल्छु, x2 को भ्यालु निकाल्छु, x1 को भ्यालु निकाल्छु। एन्ड गिवन सिस्टम एज अ सल्युसन सो इट इज कन्सिस्टेन्ट नि क्वेशन गरिन्छ। अब त्यस्तो गर्नु छ भने प्र्याक्टिस गरिहाल्छौ भने भोलि पनि म गरिदिन्छु। त्यसपछि तिमीले प्र्याक्टिस गरिहाल्छौ भने अब यहाँ प्र्याक्टिस गरिहाल्छौ भने अब आजलाई म यो ब्याक डेभिड डिले आजको क्लास सक्यो सर? आज क्लास सक्यो। भोलि नै गरौँला त। बुकमा प्रब्लम के गर्ला र भोलि नै देखाएर एक्सरसाइज पनि मैले असाइनमेन्ट दिन्छु है। आज क्लास अफ गरौँ। सर त्यो अगाडिको त्यो दुईटा पाना त्यो नोट लेख्नको लागि के गर्ने? होइन तिमी लेखेनौ र अहिले लेख्नु भने पछि दिउँला म नभए अहिले। यो हजुर त्यस्तो लइ सुई चाँडो भयो त लेख्न त कहाँ भइन्छ। सामान्य कुरा अब बुझ्यौ भनेर हो। तर मैले नभए यहाँ तिमीहरूले त्यहाँ फोटो स्क्रिन गरे पनि हुन्थ्यो। भोलि गरौँला है त। त्यसमा यही पाठ पढिरहनु छ। भोलि पछि अनुपले पढाइदिइहाल्छ नि। अनुपले पढाइदिन्छ। भोलि क्वेसन हुन्छ। क्वेसन तिमीले दिएर एउटा क्वेसन गर्नुपर्छ। आजलाई मात्रै त्यो सुरु भएर त्यहाँ देखाइदिएको। भोलि फेरि तिमीले आफै गर्नुपर्छ क्वेसन। हुन्छ सर। गर्दै गर्ने म्याथमेटिक्स त्यहाँ गर्दै गर्ने भने त त्यहाँ हेरेर भनेपछि त उठेको 5 मिनेटमा बिर्सिन्छ। माइक्रो क्लास छैन है केटा? माइक्रो क्लास छैन है? ल क्लास माइक्रो क्लास छैन। माइक्रो क्लास छैन। डिस्क्रिट होइन क्लास होइन साला रुवाला छ रे छैन है। सेक्सन बिग्रेको हाम्रो जस्तो गर्ने पारेले पिरामिडे ओइ म एटेन्डेन्स अनि डिस्क्रिटको पनि नहुने भने हैन आज। अब बस वाइसको बाँकी होइन। हैन स्टार्ट राखिसक्यो क्लास। अरे यार कलेज आउँदा के भयो त केटा?
अनुपले लेखाएको छ होला नि पठाइदिइहाल्छ नि केटा हो चिन्ता नगर न यार सरोज ब्रो 8:30 देखि 9:30 क्लास मात्रै छ खाली हो अब डिस्क्रिटको होइन हाल्नु भने झन्नै सुतेछ यार केटा हो आज नि आज सुते भने हुन्छ सन्दीप यो यार तिमी यार के हो यार तिमी जहिले रेज ह्यान्ड गरेर चाहिँ च्याङलाई एकचोटि बोल्न दिने यार च्याङले क्वेसन सोध्थ्यो यार क्लासमा भएको भए बिचरा अनलाइन क्लासमा त क्वेसनै सोध्दैन यार पठाउनु च्याङ फर्स्ट डिभिजन हुँदाखेरि मात्रै सोध्छ क्या मलाई नि नोट पठाउला त्यो सरले पठाएको मोटे बोल अनुपले पठाइदिन्छ है केटा हो अनुपले पठाइदिन्छ सब ल्याएछ त्यसले सुनाउँदै थियो मलाई ओइ रेकर्ड भइरहेको ओइ क्यान्सल गर्दा त्यो रेकर्ड केटा हो रेकर्डिङ हौ सरले रेकर्डिङ स्टार्ट गर्नु